त्यहाँ माओवादी पार्टी पर्सामा कमजोर छ तपाईँहरूले पनि देखिराख्नु भएकै छ तर अब फेरि एकचोटि रिभाइभ पुनस्थापित हुने माओवादी नै हो यो देशमा माओवादी पुनस्थापित भएन भने माओवादी पार्टी बलियो भएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्दैन सबै उत्पीडित मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै श्रमजीवी जनताको हक अधिकार पनि स्थापित हुन सक्ने छैन तपाईँहरूको आजको यो प्रवेशले एउटा त्यस्तो सन्देश दिएको छ आउने निर्वाचनमा अब माओवादी पार्टीलाई देशको बागडोर फेरि एकचोटि आफ्नो हातमा लिन कसैले रोक्ने छैन भन्ने एउटा सन्देश छ म माओवादी पार्टीमा पहिलेदेखि काम गर्नुभएका साथीहरू बिना कुनै आग्रह बिना कुनै हिचकिचाहट यी नयाँ आएका राजनीतिज्ञ रामो अनुभव विभिन्न पृष्ठभूमिसहित आउनुभएका साथीहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न उहाँहरूलाई सम्मान गर्न उहाँहरूसँग मिलेर काम गर्न म विशेष रूपले यही मञ्चबाट सम्पूर्ण मध्यस प्रदेशका सबै हाम्रा नेता कार्यकर्ता कमडहरू र अझ त्यसमा पनि पर्सा जिल्लाका कमडहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु